नमस्कार लोकपथ टिभीको स्वास्थ्य पथमा यहाँहरूलाई हार्दिक स्वागत छ म महेश तिमल सिन्हा दर्शक स्वास्थ्य पथमा हामी स्वास्थ्यका विविध विषयवस्तुमाथि केन्द्रित रहेर विशेषज्ञ चिकित्सकहरूसँग छलफल गर्दै आइरहेका छौँ आज हामी मृगौला रोगसँग सम्बन्धित विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्दैछौ जसका लागि आज हामीसँग मृगौला रोग विशेषज्ञ डाक्टर ऋषि कुमार काफ्ले हुनुहुन्छ डाक्टर हार्दिक स्वागत छ धन्यवाद कस्तो चल्दैछ पछिल्लो समय दिनचर्या ठिकै छ काम गरि छ हामी आज मृगौला रोगको विषयवस्तुमा विषयवस्तुमाथि छलफल गर्न गइरहेका छौँ सुरुमा चाहिँ यो मृगौलाले चाहिँ शरीरमा के काम गर्छ लाग्छ यहीँबाट सुरु गरौँ आजको कुराकानी अब महेशी शरीरमा दुई थरीका अङ्ग हुन्छन् एक थरीका अङ्ग भएन भने मान्छे बाँदैन त्यसमध्येमा मृगौला पर्छ मृगौलाले शरीरमा उत्पन्न भएका फोहोर पदार्थहरू बढी भएका पानी नुन जस्ता पदार्थहरू शरीरबाट बाहिर पिसाब मार्फत निकालिन्छ मुख्य हामीले देख्ने काम यही हो तर यसले रक्तचाप सन्तुलनमा हड्डीलाई मजबुत बनाउन भिटामिन डीलाई सक्रिय बनाउने रगत बनाउन एरिथ्रोपोइटिन जस्ता कुराहरू पनि गर्छ सानो हाम्रो मुठीको भने दाहिनेपट्टि भएको यो मुठी बराबरको देब्रेपट्टि भएको मुठी बराबरको यत्रो साइजको मृगौलाले हाम्रो पुरा शरीरलाई स्वस्थ राख्छ यदि मृगौला स्वस्थ छ भने मृगौला अस्वस्थ छ भने दुईवटा मृगौला भए पनि के मतलब छैन तर कति व्यक्तिहरू एउटा मृगौला लिएर जन्मिन्छन् तर एउटा मृगौला भए पनि स्वस्थ छ भने त्यो मृगौला त्यो व्यक्तिलाई स्वस्थ राख्न काफी छ त्यसैले मृगौलाले काम नगरेमा त्यो व्यक्ति स्वस्थ रहन सक्दैन किनभने उसले खाएका खानेकुराहरूमा भएका बढी या दूषित पदार्थहरू शरीरबाट बाहिर निकाल्ने काम मृगौलाले गर्छ पछिल्लो समय हामीले हेऱ्यौँ भने मृगौलाका बिरामीहरू अझै बढिरहेको देख्न सकिन्छ तपाईँ त प्रत्यक्ष रूपमा चाहिँ मृगोलाका बिरामीहरूसँग दैनिक जसो भेटघाट गरिरहनु भएको छ अहिले चाहिँ नेपालमा मृगोला रोगीहरूको अथवा मृगोला रोगका बिरामीहरूको अवस्था के छ अब तिन करोड जनसङ्ख्या भएको नेपालमा अहिले यदि विदेशी आँकडा भन्नुहोस् संसारभरिको आँकडा ल्याएर तपाईँले जोडेर मिलाएर हेर्नुभयो भने के, के देखिन्छ दस प्रतिशत व्यक्तिमा मृगोलाको समस्या छ अर्थात् तिस लाख व्यक्तिमा मृगोलाको केही न केही समस्या छ ती मध्येमा तिन लाख व्यक्तिको मृगौला बिग्रिन थाल्यो hmm. र तिन हजार व्यक्तिको मृगौला यति नराम्रोसँग बिग्रिन्छ प्रतिवर्ष hmm. ती व्यक्ति बाँच्नको लागि उनीहरूलाई डायलिसिस या प्रत्यारोपण चाहिन्छ चा। अन्यथा उनीहरू मर्छन् पैतिस वर्ष अगाडि वीर अस्पतालबाट दुईवटा डायलिसिस मेसिनबाट सुरुवात भएको यो सेवा hmm. दुई तिनजना मृगौला रोग विशेषज्ञबाट सुरु भएको सेवा लगभग सत्तरीजना मृगौला रोग विशेषज्ञ देशभित्र र लगभग सात सय डायलिसिस मेसिन देशभित्र छ हजार पाँच सय रोगीहरू डायलिसिसमा बसिरहेको तिन हजार भन्दा बढी व्यक्तिले मृगौला प्रत्यारोपण गरिसकेको स्थिति भनेपछि अब यो कति भयावह रूपमा अगाडि बढिरहेको छ स्वत बुझ्न सकिन्छ भनेपछि बिरामीहरू चाहिँ मृगौलाका बिरामीहरू चाहिँ उपचारका लागि चाहिँ अहिले अस्पताल आउने दर चाहिँ कस्तो छ कुन अवस्थामा आएको छ उपचारका लागि हो मृगौला बिगारिसकेपछि मृगौलाको रोग हुन्जेल थाहा छैन मृगौला बिग्रिएको सुरुको अवस्थामा पनि केही पनि थाहा छैन जब मृगौला नराम्रोसँग बिगारे नि अनि के हुन्छ अनि आइपुग्छ अर्थात् पिसाब कम भयो शरीर सुन्गियो खाना रुचि भएन रगतको कमी भयो सुहाँ भयो दम बढ्यो निन्द्रा लागेन जिउ चिलायो आदि जस्ता कुरा देखा परेपछि लौ न जाँनु पर्यो भनेर आउँदाखेरि त तपाईँले त दुइटै मृगौला बिगार्नु भएछ mm -hmm. अब डायलिसिस गर्ने कि प्रत्यारोपण गर्ने भनेपछि छाँगाबाट खसिन्छ मलाई त केही भएकै थिएन भर्खर भर्खरै यो भएको यहाँ बुझ्नुपर्ने कुरा के छ भने मृगौलामा रोग लाग्छ थाहा हुँदैन मृगौला बिग्रिन्छ थाहा हुँदैन नराम्रोसँग बिग्रिएपछि मात्रै अस्पताल आउँछन् त्यसैले मृगौला उपचारमा सरकारले दिएको सुविधाको कारणले पनि अहिले मृगौलाको रोगीको सङ्ख्या बढेको अघि भन्नुभयो नि तपाईँले मृगौलाको बिग्रिसकेपछि मात्रै त्यो लक्षण देखाउँछ तर आम मानिसले आफ्नो मृगौलालाई स्वस्थ राख्नको लागि मेरो मृगौला स्वस्थ छ भने ढुक्क हुनको लागि चाहिँ के गर्ने जाँच्नुपर्छ तिस वर्षमा तिस वर्षको उमेरमा शत प्रतिशत मृगोलाले काम गर्छ स्वस्थ व्यक्तिको पनि त्यहाँबाट ओह्रालो झर्छ नब्बे वर्ष पुग्दा स्वस्थ व्यक्तिको पनि मृगौला आधी काम गर्छ फिफ्टी पर्सेन्ट hmm. भनेपछि साठी वर्षमा उसको फिफ्टी पर्सेन्ट मृगौला बिग्रिन्छ तर त्यो बिग्रिए पनि उसलाई के हुन्छ फरक पर्दैन hmm. तर रोगीहरूमा छिट्टै बिग्रिँदाखेरि फरक पर्छ त्यसैले मृगौला ठिक छ छैन भने थाहा पाउनको लागि वर्षमा एकपटक पिसाबको जाँच रगतमा मृगौलाले काम गरेकी नगरेको क्रिया ठिक छ छैन त्यो जाँच र अल्ट्रासाउन्ड स्क्यानिङ भिडियो एक्सरे भनिन्छ जुन सामान्य भाषामा यी तिनवटा कुरा गर्यो भने हामीले मृगौला ठिक छ छैन मृगौलाले काम राम्रो गरेको छ छैन मृगौलामा रोग लागेको छ छैन खासमा के विषयवस्तुमा कुराकानी गर्दा जस्तो मृगौलामा लाग्ने रोगहरू चाहिँ के के हुन्छ मृगौलामा लाग्ने रोग एउटा त बुढेसकाल बुढो हुन्छ मृगौला भनेपछि त्यो मृगौला जन्मिँदा बच्चा कति तौलिएर जन्मिएको थियो भनेपछि आमाको गर्व रहँदा राम्रोसँग खाना खाए खाइदिन्थेन नि आमाले त्यो आधारमा मृगौलामा काम गर्ने इकाइको सङ्ख्या निर्धारण हुन्छ hmm. त्यस आधारमा बच्चाहरू दुई थरीका जन्मिन्छन् एउटा मृगौला बाहिरबाट देख्दा दुइटै स्वस्थ उस्तै स्वस्थ तर समय बित्दै गएपछि राम्रो सङ्ख्यामा नेफ्रोन भएका बच्चाहरू जो जन्मिँदा राम्रो तौल नर्मल बर्थ वेट भएर जन्मिएका बच्चाहरूको रोग लागेन भने बिग्रिँदैन तर कमसल भएको मृगौला रोगै नलागे पनि बुढेसकाल हुँदै जाँदा बिग्रिन सक्छ एउटा दोस्रो कुरा हामीले कति जतन गऱ्यौँ त्यो मृगोलालाई उच्च रक्तचापले मृगोला बिगार्छ मधुमेहले मृगोला बिगार्छ पेन किलर औषधीले मृगोला बिगार्छ कडा एन्टिबायोटिकले मृगोला बिगारिन्छ र विशेष टेस्टहरू कन्ट्रास्ट दिएर गरिने सिटी स्क्यान आइबियु जस्ता कुराले मृगोलामा चाहिँ प्रभाव पर्न सक्छ नकारात्मक भनेपछि र अर, अझ अर्को यो पक्ष भयो रोगको पक्ष भयो अर्को पछि के भयो लाइफस्टाइल जीवनशैली कस्तो रह्यो चुरोट खैनी जहाँ रक्सी खाएर मेरो मृगोलाई बिग्रियो बिगार भनियो कि भनिएन मन परि खानेकुरा खाइयो कि खाइएन समयमा सुत्ने समयमा उठ्ने एक्सर्साइज गर्ने काम गरियो कि गरिएन मान्छे स्वस्थ जीवनशैली गरिएन र शरीरमा रोग भयो भने यिनै कुराले मृगोलाई बिग्रिन्छ छोटकरीमा भनियो भने मृगोला बिग्रेका व्यक्तिलाई हेर्न जानुभयो भने उच्च रक्तचाप थियो मृगोला बिग्रेछ मधुमेह मृगोला बिग्रेछ मृगोलामा रोग लागेको कारणले मृगोला बिग्रेछ साह्रै मोटो भएछ मृगोला बिग्रेछ अथवा पेन किलर औषधि खाएको थिएँ मृगोला बिग्रेछ भन्ने देखिन्छ भनेपछि यो चाहिँ के कारणले गर्दाखेरि मृगोला बिग्रिन्छ भन्ने कुरा गर्नुभयो खास मृगोलामा लाग्ने रोगहरू चाहिँ के के हो मृगोलामा लाग्ने रोगहरू नेफाइटिस पिसाबबाट प्रोटिन जाने मृगौला स्वस्थ छ जस्तो एउटा उदाहरणको लागि घाँटी दुख्यो टन्सिराइटिस भयो एउटा खास ब्याक्टेरियाले प्रभाव पारेको ब्याक्टेरिया टन्सिराइटिस छ भने त्यो टन्सिलाइटिसको कारणले त्यो ब्याक्टेरिया मार्न शरीरले एन्टिबडिज बनाउँछ तर दुर्भाग्य mm -hmm. त्यो एन्टिबडिज र मृगौलाको एउटा अङ्ग उस्तै उस्तै लाग्छ त्यो mm -hmm. एन्टिबडिजलाई अनि एन्टिबडिजले आफ्नै मृगौलालाई ध्वस्त पारेर मृगोलामा रोग लगाउँछ mm -hmm. पोस्ट स्ट्रेप्टोकल ग्लोमेरोडो भन्छ यसैका सेरोफेरोमा रहेर विभिन्न अरू नेफ्राइटिसहरू mm -hmm. त्यस्ता खालका नेफ्राइटिसहरू हुन्छन् जसले मृगोलामा रोग लगाउँछ मृगोलामा रोग ल्याउनको लागि चाहिँ कतिपयले के भन्छ भने पानी एउटा प्रमुख कारक तत्त्व पनि हो किनभने पानीको मात्रा चाहिँ शरीरमा कम भयो भने मृगोलाको रोग निम्ति छ भनेर भन्छन् खासमा चाहिँ शरीरमा पानीको आवश्यकता कति पर्छ र मृगोलाको रोग ल्याउने प्रमुख कारक तत्त्व पानीको कमी नै हो अथवा के भन्छ मृगौलामा पानी जस्तो हामीले फेर्ने पिसाबको मात्रा बढी घटी किन हुन्छ बढी घटी यो कारणले हुन्छ तपाई हामीले पानी बढी पियौँ शरीरमा पानी पुग्यो मृगोलाले पानी फ्याल्छ पिसाब सङ्गलो हुन्छ तपाईँ हामीले पानी पिएनौ पिसाब गाडा हुन्छ गाडा कहिलेकाहीँ साह्रै पानी लामो समयसम्म पिएन भने रगतै आएको हो कि भन्ने भान पनि पर्छ शरीर स्वस्थ रहन पानी चाहिन्छ त्यस्तै मृगुला स्वस्थ रहन पानी चाहिन्छ दुईदेखि तिन लिटर पिसाब फेल्नुपर्छ पानीको मात्रा कम भयो भने पिसाबमा सङ्क्रमण हुनसक्छ मृगोलामा पत्थरीहरू हुनसक्छन् र साह्रै थोरै पानी भयो भने र असाध्यै बढी तापक्रममा काम गर्नुभयो भने मृगोला बिग्रिन पनि सक्छ यो उदाहरण तपाईँले गल्फ कन्ट्रिजमा खाडी मुलुकमा काम गर्ने यौ व्यक्तिहरू जो बाहिर घाममा ताता घाममा काम गर्छन् तर पानी खान पाउँदैनन् वा पानी खाँदैनन् ती व्यक्तिहरूले दुई चार वर्ष त्यहाँ काम गर्दाखेरि मृगोलाई बिगारेर आएकोबाट के प्रमाणित भएको छ भने शरीरमा पानी पुगेन भने गरम मौसममा काम गर्नुभयो भने पानीको कमी बारम्बार पानीको कमी भयो भने मृगोला बिग्रिन सकिन्छ विथ यदि तर हिट बढी छ भने होइन त्यसैले मृगौला स्वस्थ राख्न पानी अति महत्त्व त्यो पानीको महत्त्व यस मानेमा बुझ्नुहोस् कि पिसाब फेर्दाखेरि दुईदेखि तिन लिटर पिसाब फेर्नुभयो कि फेर्नु भएन त्यो महत्त्व मैले पानी पिएको छु तर म खलखल पसिना काटिरहेको छु त पिसाबमा त पानी गएन भनेपछि त्यो शरीरमा पानी पुग्यो भन्न पाइएन शरीरमा पानी पुग्नको लागि तपाईँ हामीले कम्तीमा पनि दुई लिटर वा चार माना पिसाब चौबिस घन्टामा फेर्ने गर्नुपर्छ एक दिन होइन दुई दिन होइन तिन सय पैँसठी दिने भनेपछि पानी चाहिँ एउटा यसको पार्ट मात्रै भयो शरीरलाई चाहिँ एउटा रिसाइकल गर्नुको लागि स्वस्थ स्वस्थ राख्नु स्वस्थ अनि कतिपयले के भन्छन् भन्ने लाग्छ पानी चाहिँ कति बेला खाने कति खाने होइन एकैपटक चाहिँ तिर्खा लागेको छ भने जस्तो एक लिटर खाने कि कति खाने कसरी खाने त पानी पानी खान हामीले जानेको छौँ नेपालीहरूले अब यसो छ सामान्यतया पानी खाने कसरी हो भने प्यासलाई चाहिँ पानी पिउने हो सकेसम्म चौबिस घन्टामा अब तपाईँ आठ दस घन्टा सुत्नुहुन्छ आठ घन्टा सुत्नुहुन्छ त्यो सुते सुत्यो त पानी खाने कुरा आएन यदि त्योभन्दा अगाडि तपाईँले पानी बढी पिउनुभयो भने निद्रा पनि डिस्टर्ब होला अझ उमेर बढी भएका व्यक्तिहरूले साँझदेखि पानी बढी खायो भने राति बढी उठ्नु पर्ला बढी उठ्न पिछा फेर्न केही समस्या भएन तर गएर सुतेर फेरि निधाउन गाह्रो पर्ला त्यसैले के ख्याल गर्नु पर्यो भने दिनभरिमा बिहान उठेदेखि साँझसम्मको पिरियडमा पानी पिउनु भयो पटक पटक गरेर पिउनु भयो भने त्यो अति राम्रो mm. कसैले दुई लिटर खाने एक लिटर खाने भन्नुभयो त्यो त्यति जरुरत छैन त्यसरी बढी खाएर फरक पर्दैन तर खान पानी म पाउदिन पा म एक <laughs> पानी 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 <laughs> <laughs> लिटर खान्छु भन्नुहुन्छ भने त्यो राम्रै हो खानुस् मान्छे को व्यक्ति कहाँ छ कति पानी पाइन्छ कस्तो छ त्यो पनि भर पर्छ नि त पानी नै बोकेर बसेको व्यक्ति सक्छ त्यसैले पानी चौबिस घन्टामा दुई लिटर पिसाब हुने गरी न्यूनतम दुई लिटर पानी पिउनु पर्छ कतिपय मानिसहरूमा चाहिँ मृगोलामा पत्थरी हुने समस्या पनि देखिन्छ खास चाहिँ यो पत्थरी चाहिँ कारणले अब पत्थरी हुने कारणमा मुख्य कारण पानी नपिएर नब्बे प्रतिशत व्यक्तिहरू पानी पिउँदैन तपाईँ अचम्म मान्नु होला गोलामा पत्थरी भयो अपरेसन गरियो डाक्टरहरूले पानी पिउनुपर्छ है भने तर त्यो मान्छेले बिर्सेर तिन वर्षपछि फेरि अर्को पत्थरी ल्याउँछ तपाईँले पानी खान बिर्सिनु पो भने अब बिर्सेँ त्यसैले यो बिर्सिनेको चाहिँ उपचार छैन भन्नु खोजेको मतलब कुरा के हो भने पानी पिउन पर्छ स्वस्थ रहन मात्रै होइन पिसाबमा सङ्क्रमण हुन नदिन र पत्थरी हुन नदिन पिसाबमा स्वस्थ व्यक्तिको फोहोर फाल्छ फाल्छ किनभने मृगौला स्वस्थ छ मृगौला स्वस्थ भएको कारणले फोहोर फाल्छ फाल्छ तर त्यो फोहोर कति मात्रामा निस्किने पिसाबमा भएको पानीमा निर्भर गर्छ त्यो पानी त्यो व्यक्तिले कति पिउँछ त्यसमा भर पर्छ भनेपछि यदि तपाईँ हामीले खाएका कुराहरू खाना दामी पानी खान्छौँ खाना खान्छौँ अनि पत्थर कसरी भन्छ भनेपछि त्यो घोलिएर बसेको पदार्थ पानी नपुगेर नघोल्ने अवस्थामा पुगेपछि पत्थर बन्छ अधिकांश सा पत्थरहरू सानातिना आँखाले नदेख्ने हुन्छन् बालुवास्तो कुनै कुनै पत्थर जोडिएपछिको रूपमा सानो पत्थर बन्छ र पाँच छ मिलिमिटरसम्मको पत्थर पिसाबबाट जान सक्छ त्योभन्दा बढीको साइजको पत्थर अड्किन्छ त्यसले थुनिदिन्छ पिसाब त्यसले पिसाबमा सङ्क्रमण गराउँछ पिसाबबाट रगत निकालिदिन्छ र यदि समयमा उपचार गर्नु भएन पिसाबको बाटो थुनिएको थुन्य गरियो सङ्क्रमण भएकै भए गरियो भने के हुन्छ मृगौला बिगार्न सम्म सक्छ भनेपछि एउटा सामान्य नागरिकले चाहिँ आफूलाई मृगौलामा पत्थरी छ भने भनेको पूर्ववत लक्षणहरू चाहिँ आए फेरि कुरा सामान्यतया पिसाबमा रगत गयो कम्मर दुख्यो पेटको भाग दुख्यो होइन पिसाब फेर्न गाह्रो भयो पिसाबमा फेर्दाखेरि अप्ठ्यारो भएको थियो जलन भएको थियो भन्ने कुरा त थाहा हुनसक्छ कतिपटक हामीलाई थाहा पनि नहुनसक्छ कति व्यक्तिहरू आउँछन् जुन व्यक्तिलाई पिसाबमा कुनै खराबी छैन शरीरमा केही खराबी छैन तर पत्थर त बनिसकेछ त्यसैले वर्षको एकपटक अल्ट्रासाउन्ड स्क्यानिङ नगरिकन पत्थर छ छैन थाहा हुन सक्दैन अरू व्यक्तिलाई त तपाईँले भन्नै पर्दैन जसको पिसाबबाट रगत जान्छ दौडेर पिसाब फेर्दाखेरि पिसाब रोकिन्छ पिसाब फेर्न गाह्रो हुन्छ त्यो मान्छे त्यसरी त दौडेर गइहाल्छ नि अस्पताल हामी ती व्यक्तिको कुरा गर्दैछौँ जो व्यक्तिको लक्षण विहीन भएर घरमा ढुक्कबाट बसिया छ भनेपछि मृगौलालाई ड्यामेज गर्ने एउटा प्रमुख कारण पत्थरी पनि भयो पनि भयो यसबाहेकहरू अब यसबाहेक हिसाब रूपमा चाहिँ के आयो भने एउटा हाम्रो खानपिन तपाईँ हामीले खाइरहेका खानपिन स्वस्थ भएन भने धेरै मासु खानुभयो धेरै हिसाबमा अन्य त्यस्ता त्यो ते फास्ट फास्टफुड चेनका गुरुहरूका खानेकुराहरू खानुभयो जुन खाना बन्यो फास्ट खानुभयो फास्ट जीवन पनि फास्ट हुन्छ त्यसैले त्यस्ता खानेकुराहरूले के गर्छ मृगौला बिगार्छ र खास गरी पेन किलर पेन किलर औषधीहरूले पनि मृगौला बिगार्न सक्छ र अर्को कुरा नबिर्सिने कुरा के हो भने तपाईँ हामी बुढो हुन्छौँ बुढो हुन्छौँ भने मृगोला पनि बुढो हुन्छ त मृगोला बुढो हुँदै जाँदाखेरि तपाईँ हामीले खाएको पानी तपाईँ हामीले खाएका खानेकुराहरू तपाईँ हामीले गरेका जस्तो एक्टिभिटिजहरू त्यसले मृगोलामा प्रभाव पार्छ त्यसैले मृगोलामा परेको प्रभाव के छ भनेर ढुकेर बस्नु चट्टा वर्षको एकपटक स्वास्थ्य परीक्षण नगरिकन मृगोलाको स्थिति के छ थाहा हुन्छ कतिपय अवस्था मृगोला बिरामीहरूको म अलिकति डायलाइसिसको पाटोलाई पनि अब जोड्छु राख्छ आफ्नो जस्तो डायलासिस डायलाइसिस भनिन्छ मृगोला बिरामीहरूलाई गर्ने होइन खास यो डायलाइसिस भनेको चाहिँ के सामान्य नागरिकले बुझ्ने अवस्था हुँदैछ मृगोलाले काम गर्छ पिसाब बनाउँछ फोहोर फाल्छ अब मृगोलाले रोगको कारणले के गर्न सकेन न पिसाब बनाउन सक्यो न त्यो फोहोर पिसाबमा फाल्न सक्यो उसको फिल्टर गर्ने युनिटहरू सबै ब्लक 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 हुँदै गए भनेपछि अन्तत्वगत वा काम गर्नु नसक्ने स्थिति आयो नब्बे प्रतिशत मृगोला बिग्रेपछि के हुन्छ अब त्यो व्यक्तिले सामान्य जीवन बाँच्न सक्दैन त्यो व्यक्तिलाई सामान्य जीवन बचाउन अब तपाईँले उपचार चल्दैन औषधि चल्दैन केही काम लाग्दैन अब तपाईँले के गर्नुपर्छ त्यो व्यक्तिको शरीरमा जम्मा भएका फोहोर पदार्थ त्यो शरीरबाट बाहिर निकाल्नुपर्छ त्यो बाहिर निकाल्ने पद्धतिलाई डायलाइसिस भनिन्छ यदि तपाईँले त्यो बिरामीको रगत झिकेर मेसिनमा रगत पठाएर रगत सफा गर्नुहुन्छ भने हामी त्यसलाई हेमोडायलाइसिस भन्छौँ तर तपाईँले बिरामीको नाइटोमुनि एउटा पाइप राखेर रा। विशेष पानी पेटभित्र पठाएर त्यो पानीमा रगतमा भएको फोहोर पदार्थ त्यो पानीमा ट्रान्सफर गर्नुहुन्छ भने त्यो पेरिटोनियल डायलाइसिस भनिन्छ पानी डायलाइसिस भनिन्छ यी दुई थरीका डायलाइसिस गरेर रा, बिरामीलाई स्वस्थ राख्न सकिन्छ हेमोडायलाइसिस हप्तामा दुई वा तिन पटक एक पटकमा चार घन्टा बाँचुन् जेल औषधी खान पर्छ मुख बार्न पर्छ रगत बढाउने इन्जेक्सन लाउनु पर्छ हेमोग्लोबिन बढ्ने इन्जेक्सन लाउनु पर्छ आइरन इन्जेक्सन लाउनु पर्छ र अरू औषधीहरू खानुपर्छ एकातर्फबाट त्यो देखिन्छ भने अर्को तर्फबाट तपाईँले हिसाब रूपमा पेरिटोनि डायलिसिस दिनको तिन पटक बिहान दिउँसो बेलुका दुई लिटरको ब्यागको पानी पेटभित्र हाल्ने छ घन्टापछि त्यसलाई झिक्ने अर्को ब्याग फेरि हाल्ने फेरि झिक्ने दिनमा तिन वा चार पटक तपाईँले यसरी यो, यो पानी चेन्ज गरेर प्रत्येक दिन तिन सय पैँसठी दिन गर्नुभयो भने त्यो व्यक्तिलाई डायलिसिस गरेर बचाउने बचाउन सके भनेपछि यसलाई यसबाट डायलसिस गरेर पूर्ण निको चाहिँ बनाउन सकिँदैन अब न मृगौला निको हुन्छ बिग्रिसकेको सुकेको मृगौला निको हुँदैन भन्नुभएन अनि के रहन्छ हिसाबमा भनेदेखि त्यो व्यक्तिले डायलिसिस गरौँ जेल त्यो मान्छे बाँच्छ डायलिसिस गरौँ जे म डायलिसिस गराउन्जेल सिएपिडी गराउन्जेल ऊ बाँच्छ त्यो तर यदि डायलिसिस गर्न छोड्यो भने त्यो मान्छे मर्छ त्यसैले डायलिसिसले निको पार्ने होइन त्यो मान्छेलाई बचाउने र उसले काम गर्न सक्ने आफ्नो जीवनशैली बाँच्ने जुन छ नि बाँच्नसम्म सक्छ तर स्वस्थ भएर बाँच्न सकिन्छ त्यहाँ चाहिँबाट थप्नुपर्छ भनेपछि रेउलाको चाहिँ प्रत्यारोपणको पाटो पनि आउँछ लाग्छ डायलाइसिस सँगसँगै यो प्रत्यारोपण चाहिँ कुन अवस्थामा पुगेपछि hmm. अब जो व्यक्तिको डायलिसिस गर्नु पर्यो नि डायलिसिस गर्नुपर्ने व्यक्तिले भन्छ होइन मलाई यो डायलिसिस होइन भने अरू कुरा उपाय छ भनियो भने छ यदि त्यो बिरामी जसको मृगौला बिग्रेको छ त्यो व्यक्तिलाई अर्को दाताले रगतको नाता भएको दाता भनेपछि बाबु आमा दाजुभाइ दिदी बहिनी छोरा छोरी श्रीमान श्रीमती मामा भान्सा आदि व्यक्तिहरूले के गर्न सक्छन् मृगौला दान गर्न सक्छन् यदि दान गर्ने व्यक्ति मिल्यो दान गर्ने व्यक्ति साठी वर्ष मुनि छ दुईटा मृगौला भएको व्यक्ति छ रोग नभएको र मृगौला स्वस्थ भएको छ भने त्यो दुईटा मृगौला दाताको मध्ये एउटा मृगौला झिकेर त्यो बिरामीको शरीरमा जोड्न मिल्छ जोड्यो भने त्यो व्यक्तिको अब जीवन चाहिँ के हुन्छ पूर्णतया स्वस्थ त्यो व्यक्तिको मृगौलामा काम गरेपछि त्यो व्यक्ति पूर्णतया स्वस्थ दिने व्यक्ति पनि स्वस्थ दिने व्यक्तिले कुनै औषधि खान पर्दैन किनभने उसलाई औषधिको आवश्यकता पर्दैन तर उसले स्वस्थ जीवनशैली चाहिँ अप्नाउनु पर्छ जसले दान गर्यो र जसले दान लिएको छ नि दान लिने व्यक्तिले चाहिँ के अङ्ग ग्रहण गर्ने व्यक्तिले के गर्नु पर्यो औषधि खान पर्यो इम्युनो सप्रेसिभ औषधि भन्छ सुरुमा दिनको एक हजार रुपियाँको औषधी पछि गएर चार सय पाँच सय रुपियाँको औषधी जीवनभर खानुपर्छ प्रत्यारपण गरेको प्रत्यारोपण गरे बित्तिकै यदि त्यो खाएन भने मृगोला बिग्रिन सक्छ खाँदा खाँदै पनि बिग्रिन सक्छ खाएका औषधिको डोज तलमाथि परेर पनि बि बिग्रिन सक्छ र त्यो जुन मृगौला राखियो त्यो मृगोला त्यहाँ काम गर्दै जाँदाखेरि छिटो बुढो भएर पनि बिग्रिन सक्छ त्यो मृगोलामा त्यो जो रोग थियो नि जे रोगले त्यो व्यक्तिको मृगोला बिग्रियो नि त्यो रोग फेरि त्यही राखेको मृगोलामा आउन पनि सक्छ समस्या धेरै छन् तर धेरै जसो अधिकांश व्यक्तिहरूको सफल मृगोला प्रत्यारोपण गरेपछि त्यो व्यक्ति स्वस्थ भएर बाँच्छ तर औषधी खानुपर्छ मृगौलाको विशेषज्ञलाई उसले समय समयमा भेट्नु पर्छ भनेपछि एउटा व्यक्तिको चाहिँ कति पटकसम्म चाहिँ मृगोलाको प्रत्यारोपण हुनुपर्छ <laughs> मृगोला प्रत्यारोपण जबसम्म त्यो व्यक्तिले मृगोला प्रत्यारोपण गर्न भनौँ न सर्जिकल्ली अपरेसन गर्न त्यो व्यक्तिलाई मिल्छ र दिने मान्छे छ अहिले नेपालको स्थितिमा दिने मान्छे छ भने तर मस्तिष्क मृत्यु भएको देशहरूमा जहाँ पाइन्छ धेरैचोटि मृगोला प्रत्यारोपण गरिएका छन् भनेपछि मृगौला प्रत्यारोपण गरेपछि एउटा मृगौला राखियो अर्को मृगौला राखियो होइन भनेपछि एउटा मृगोला राखियो दुईवटा मृगुला राखियो दुईवटा आफ्ना पहिले मृगोला छै थिए अर्को दुईवटा मृगोला मिरुवा राखियो भने अब अर्को पाँचौँ मृगोला चाहिँ पुरानो एउटा मृगोलाई झिकेर मात्रै मृगोला गर्न मिल्छ भनेपछि यो के छ त्यो व्यक्तिको स्वास्थ्य स्थितिले दिन्छ अपरेसन गर्न मिल्छ भने यति भन्ने कुरा छैन भनेपछि प्रत्यारोपण गर्दाखेरि चाहिँ पहिलाको मृगोला निकाल्नु परेन चरणमा गर्दाखेरि गर्नु पर्दैन त्यो केही फरक परेन त्यो सुकेको मेरोलाई किन निकाल्नुहुन्छ त्यो सुकेको बिग्रिएको काम नगर्ने मृगोलाई जिक्नको लागि दुःख किन दिनुहुन्छ होइन त्यो मृगोलाई राखेर केही फरक परेन साठी वर्ष भयो mm -hmm. सफलतापूर्वक संसारमा मृलाई प्रत्यार्पण गरेको नेपालमा मृगलाई प्रत्यार्पण गरेको पनि कमसे कम चाहिँ कम mm -hmm. पन्ध्र सोह्र वर्ष भयो भनेपछि खोइ त पुरानै मृगोलाई नजिकल्दा पनि केही फरक परेको छैन त्यो निकाल्नु जरुरत छैन जसो अघि डाक्टर साहबले भन्नुभयो जो मृगौलाको प्रत्यारोपण गर्ने भन्दा दान गर्ने अझ बढी जोखिममा हुन्छ कि भन्ने आम मानिसको बुझाइ छ त्यसलाई तपाईँले चिर्दैन त्यो जोखिममा रहँदैन तर उसले अप्नाउने जीवनशैली चाहिँ जी कस्तो हुनुपर्छ जसले दान गर्यो गरे दान गरेको व्यक्तिले एउटा कुरा के गर्नु पऱ्यो भने कतिजना व्यक्तिहरू हाम्रो देखिन्छ नि भारतमा गएर मृगौला बेचे गरे भने रक्सी खानको लागि बेचे अथवा अरू कुनै कामको लागि बेचे त्यसले के गर्छ भने त्यो व्यक्ति स्वस्थ हुँदैन चुरोट खैनी जहाँ ड्रक्सी खाएर पानी नखाएर एक्सर्साइज नगरेर समयमा नसुतेर आफ्नो स्वास्थ्य परीक्षण नगरिकन हिजो दुईवटा मेरोवटा थियो एउटा मृडा दान गर्नुभयो एउटा मेरोबाट छ दुईवटा मिरुला भएका व्यक्तिको मेरोडा बिग्रिरहेको छ भने चाहिँ आफ्नो मृगौलाई स्वस्थ राख्न जिम्मेवारी लिनु पर्दैन आफ्नो मृगौलाई स्वस्थ राख्न जिम्मेवारी लिन पर्छ त्यो जिम्मेवारी लियो भने नाइन्टी नाइन पोइन्ट नाइन पर्सेन्ट व्यक्तिको मृगोला स्वस्थ रहन्छ यसमा ढुक्क एउटा मेरो एउटा मृगओलाले आरामसँग रहन्छ त्यसमा कुनै पिर गर्न पर्दैन तर सबभन्दा ठुलो कुरा के छ दाता व्यक्तिहरूप्रति हामीले सम्मान गर्न सकेका छैनौँ जो व्यक्तिले आफूलाई ऐया आत्थो नभइकन अर्को व्यक्तिको लागि नातेहरूको लागि उपचार गर्यो के गर्यो एउटा किडनी झिकेर दियो अपरेसन गरेर भने त्यो व्यक्तिलाई सम्मान गर्नुपर्ने त्यो व्यक्तिले गर्दाखेरिको रूपमा चाहिँ उसले ठुलो पुण्य गर्यो तर पुण्य आफ्नो ठाउँमा अहिलेको भौतिकवादी जीवन भुस्कल जीवनमा चाहिँ के चाहिन्छ भने उनीहरूलाई मान सम्मान चाहिँ नदिएको हाम्रो mm. तर्फबाट कमी कमजोरी भन्नु हो भने यो एउटा कमी कमजोरी चाहिँ के छ भने स्वस्थ भएका व्यक्तिले पनि अर्काको लागि मेरो ला दान दिँदा पनि त्यो दान दिने व्यक्तिहरूलाई हामीले जुन रूपमा सम्मान गर्नु त्यसमा कमी भएको चाहिँ मैले महसुस गरेको छु त्यो गुनासो आएको छ गुनासो हो भने उनीहरूलाई के थाहा छ उनीहरूले त दिएका ती त ती व्यक्तिहरू त दान गर्ने व्यक्ति भए दान गर्ने व्यक्तिले मैले दान गरेँ मलाई खोइ दान गरेको केही पाइनँ भनेर भन्छ कि क्या हो भन्दैन मैले भन्दैन तर हामीले सोध्नुपर्ने हो नि यो दान गरेको व्यक्तिलाई चाहिँ कमसेकम हामीले सम्मान गर्नुपर्छ भनेर त्यसलाई कसरी सम्मान गर्न सकिन्छ अब अरू सम्मान भन्दा पनि कुरा के छ भने यी व्यक्तिले जस्तो एउटा जोखिममा बसे नि जोखिममा रहेका व्यक्तिहरूले कमसेकम लोकसेवा आयोगमा हुने जाँचमा चाहिँ कमसेकम चाहिँ कसैले चाहिँ जा ल मृगौला प्रत्यारोपण दान दिएका व्यक्तिहरूलाई mm -hmm. आरक्षण है एक सिट चाहिँ पाइन्छ भन्यो भने के हुन्छ भने ओहो मृगौला दिनु पो पर्ने रहेछ भने आउँथ्यो नि भनेपछि देशमा मृगौला प्रत्यारोपण गर्न खर्च जुन सरकारले निशुल्क गरिरहेको छ डायलिसिस निशुल्क गरिरहेको छ तपाईँ हामीले दिएको ट्याक्सबाट खर्च भएको त्यो हो नि भने त्यही ट्याक्सबाट खर्च हुन्छ भने त्यो दान दिने व्यक्तिहरूलाई प्रोत्साहन स्वरूप जो पाउने जागिरमा हामीले अलिकति प्रोत्साहन दियौँ भने के होला कमसेकम ती व्यक्ति ओहो म दिन्छु भनेर चाहिँ एउटा एउटा आउँथ्यो नि आवाज त आउँथ्यो नि त्यो आओस् भन्ने चाहिँ सोचको मेरो डाक्टर साहबले जुन मृगोला कसरी बिग्रन्छ बिग्रेपछि के गरिन्छ डायलाइसिस प्रत्यारोपणसम्मको कुरा हजुरले प्रश्न पार्नुभयो र अब आम मानिसलाई सचेतना के चाहिएको छ भने मृगोला बिग्र बिग्रन नदिनको लागि चाहिँ के गर्ने यो एकदम सबभन्दा महत्वपूर्ण प्रश्न यही हो किनभने आम जनताको नब्बे प्रतिशतको मृगौला स्वस्थ छ तर स्वस्थ छ छैन भने थाहा पाउन पिसाब जाँच ब्लडमा क्रियाटिलिन र अल्ट्रासाउन्ड गरे अति उत्तम नसके पनि पिसाब जाँच मात्रै गरियो भने पनि पिसाबबाट प्रोटिन गाह्रो छैन भने चाहिँ मृगौलामा रोग लागेको छैन यदि त हामीले थाहा पायौँ नि अब कुरा आयो के पानी दुईदेखि तिन लिटर पिसाब फेर्ने गरी पानी दस हजार पाइला हिँड्ने सात किलोमिटर प्रतिदिन हिँड्ने अथवा व्यायाम गर्ने दौड्ने जे गर्ने त्यसपछि चुरोट खाने जाँड रक्सी नखाने पेन किलर नखाने समयमा सुत्ने स्वस्थ खानेकुरा खाने साग सब्जी तरकारी दाल गेडागुडी फलफुल अन्न माछा मासु दुध दही कम खानी। खाने र फास्ट फुड यो डढाएकाहरू भएका खानेकुराहरू चाहिँ हिसाबमा चाहिँ नखाएको राम्रो यो पेय पदार्थमा पनि कागती पानी ठिक छ बाबा पानी सादा ठिक छ मोही ठिक छ होइन तर यो को फ्यान्टा स्प्राइट ड्यू स्वस्थ छैन गुलियो धेरै नखाने नुनियो चर्को धेरै नखाने यो गर्यो भने ल त मृगोला बिगार्नुहोस् त कसरी मृगुला बिगार्न सक्नुहुन्छ मृगोलाई बिग्रिन सक्दैन यसैले मृगोला स्वस्थ हरेक व्यक्तिको भित्र बसेको मृगोला स्वस्थ जिम्मेवारी कसको स्वच्छ राख्ने जिम्मेवारी आफ्नो हामी चाहिँ के भने बसिरहेको छौँ भने खै मलाई थाहा भएन के भयो के भो भने बसिरहेको छौँ आफ्नो मृगोला स्वस्थ छ छैन जाँच्ने आफूले पिसाब जाँच गर्न सबैले सक्छन् पिसाब जाँच गरेर मेरो मृगुलामा रोग छ कि छैन थाहा पाउने मृगोला स्वस्थ छ भने फेरि दोहोऱ्याउँछु दुई लिटर पिसाब फेर्ने गरी पानी तिन लिटर भयो अति उत्तम दस हजार पाइला स्वस्थ खाना समयमा सुत्ने र हिसाबमा चाहिँ रोग भए रोगको उच्च रक्तचाप मधुमेह भए त्यसको उपचार गर्ने यो गरियो भने हाम्रो मृगौला स्वस्थ हुन्छ यदि सबै नेपालीको मृगुला स्वस्थ भयो भने कसलाई उपचार गर्नुहुन्छ थोरै थोरैतिर उपचार गर्नुहुन्छ फेरि मृगौला बिग्रिएर अन्तिम अवस्थामा आएका सबै बिरामीको एउटै गुनासो छ थाहा पाएन मृगौला भन्ने अङ्ग के हो भने त्यो पनि थाहा पाएनौ मृगौला यसरी बिग्रिन्छ भन्ने पनि थाहा पाइएन मृगौला जाँच्नुपर्छ भन्ने पनि थाहा पाइएन मृगौला कसरी स्वस्थ राख्ने भन्ने पनि थाहा पाइएन ल डाक्टर साहब भनिदिनु पर्यो भनिदिनु पर्यो हामीले थाहा नपाएर हामी अन्तिम अवस्थामा आयौँ डायलिसिसमा बसेका छौँ प्रत्यारोपणको कुराइमा बसेका छौँ लाखौँ लाख रुपियाँ खर्च लाग्दो रहेछ आफूसँग त पैसा पनि छैन कसरी बाँच्ने भन्ने जुन पीडामा बसेका व्यक्तिहरूको जुन चित्कार छ नि यो थाहा पाए हुन्थ्यो भने जस्तै म यसजीले सुनेर यो प्रश्न गर्नुभयो सायद मलाई छ यसले धेरै व्यक्तिहरूलाई खुल्दुरी मेटिने र कमसेकम मैले मेरो मृगोलाई मेर कसरी स्वस्थ राख्छु भन्ने बारेमा थाहा पाउन सक्ने जानकारी त यथेष्ट पुगे जस्तो लाग्छ जस्तो डाक्टरले भर्खर खर्चको कुरा पनि गर्नुभयो एउटा व्यक्तिको चाहिँ मिरगोलाई प्रत्यारोपण गर्दाखेरि कति खर्च लाग्छ अब सरकारी अस्पतालमा चार लाख रुपियाँ होइन र एक लाख रुपियाँ उपचार पछि त्यो प्रत्यारोपण गरेपछि खाने औषधि भन दिने गर्छ पचास हजार रुपियाँको विशेष टेस्ट गर्न भनेर दिन्छ भनेपछि पाँच पचास एकजना व्यक्तिको खर्च लाग्छ र त्यसैले सरकारी अस्पतालमा मात्रै झुम्बिएको कारणले सरकारले सरकारी अस्पतालमा मात्रै उपचार गर्ने नि शुल्क भनेको हुनाले सबै बिरामीहरू सरकारी अस्पताल धाउन बाध्य छन् र त्यहाँ क्यु धेरै बढी छ यही यही कुरालाई कहीँ मध्यनजर राखेर रा। निजी अस्पताललाई पनि उनीहरूले कुन तहमा कतिसम्म चाहिँ हिसाबमा चाहिँ एक्स्ट्रा खर्च चा। सरकारले चार लाख रुपियाँ दिने अनि उनीहरूले कति चार लाख पाँच लाख छ लाख कति दिएर यो प्रत्यारोपण गर्ने त्यो गरिदिएको खण्डमा चाहिँ के हुन्थ्यो छिटो धेरै व्यक्तिले सुविधा पाउँथे र कुर्न धेरैले पर्दैन थियो भन्ने चाहिँ पढाइ हामी कार्यक्रमको लागि अन्तिम अन्तिम चरणमा आइसकेका छौँ जस्तो मृगौलाका बिरामीहरूको लागि डाक्टर साहब एउटा त प्रसङ्ग छ यो प्रत्यारोपणको लागि निजीलाई पनि दियो भने अझ सहज हुन्थ्यो भन्ने कुरा गर्नुभयो यो बाहेक चाहिँ सरकारले मृगौलाका बिरामीहरूको लागि चाहिँ के के गरिदियो भने अझ राम्रो हुन्थ्यो अब अहिले के छ भने डायलिसिस धेरै ठाउँमा खुलेको छ तर डायलिसिसले मात्रै उपचार चल्दैन त्यसैले हामीले एउटै कुरा ख्याल गर्नुपर्ने कुरा के छ भने प्रत्यारोपण सबभन्दा बेस्ट उपाय हो अब अङ्ग प्रत्यारोपण गर्न आफ्नै नातिदार पाउन गाह्रो परेका परिवारहरू धेरै छन् ती व्यक्तिहरूलाई पनि मध्यनजर राखेर रा। संसारभरि मस्तिष्क मृत्यु भएका भनौँ विभिन्न कारणले अस्पताल पुगेका आइसियुमा उपचारार्थ रहेका व्यक्तिहरूको मस्तिष्क मर्यो मान्छे मरेको छैन त्यस्ता व्यक्तिहरूको अङ्गबाट प्रत्यार्पण गर्न मिल्छ अङ्गदान त्यसरी मस्तिष्क मृत्युको अङ्गदानको व्यवस्था अगाडि बढाउनु पर्नेछ र सन् नेपालभरि नै हरेक व्यक्तिले वर्षमा एकपल्ट पिसाब जाँच गर्ने त्यो सुरुवात गरियो भने रोगीहरूलाई हामीले समयमै पत्ता लगाउँथ्यौँ समयमै पत्ता लगायो भने एकजना व्यक्तिको मृगौला जोगियो भने लाखौँ जोग्यो सयजनाको जोगियो भने करोडौँ जोग्यो हजारजनाको जोग्यो भनेदेखि अरबौँ जोगियो यो प्रिभेन्सन इज बेटर देन क्योर यसमा हामी पछाडि परेका छौँ यसलाई अगाडि बढाउनु पर्छ र सबभन्दा ठुलो कुरा प्रत्येक श्रोता प्रत्येक व्यक्ति जसले हेरिरहनु भएको छ आफ्नो मृगौला कसरी स्वस्थ राख्ने थाहा mm -hmm. पाउनुभयो नि आफ्नो पनि मृगौला स्वस्थ राख्ने परिवारको मिरगुलाई पनि स्वस्थ राख्ने छिमेकीको मृगुला पनि स्वस्थ राख्ने गाउँ जिल्ला नगरको पनि स्वस्थ राख्नमा तपाईँ हामी सबैजना कस्यौँ न यदि mm -hmm. हामी सबै कस्यौँ भने मृगौला स्वस्थ रह्यो भने स्वस्थ मृगौला स्वस्थ नेपाल हुन्छ यही भन्दै म आफ्नो भनाइ चाहिँ इट्युब्याउँछु यो समय र समाजको लागि धेरै धेरै धन्यवाद लाग्छ हवस् दर्शक आज हामीले मृगोला रोगका विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्यौं पक्कै पनि तपाईँहरूलाई यो कुराकानीले केही सचेतना भर्ने काम गर्यो भन्ने विश्वास लिएको छु यतिन्जेलसम्म यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूप्रति आभारी छु र म महेश तिमीले पनि यो कार्यक्रमबाट बिदा हुन चाहन्छु हस्त नमस्ते